हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् शेयर बजार सम्बन्धी चाहिँ कुरा गरौँ। आज म तपाईहरुलाई आइतब र नेप्से खुल्दाखेरि कुन स्टक किन्ने भनेर दुविधामा हुनुहुन्छ भने तपाई यो भिडियो वाच गर्नु होला। तपाईलाई केही आइडिया मिल्न सक्छ र मार्केट आइतबार पनि यहाँबाट बढेर जानेछ। 2100 भन्दा माथि चाहिँ आइतबार बस्न सफल हुन्छ जस्तो लाग्छ। यहाँबाट मार्केट चाहिँ बढेर अपट्रेन्डको यात्रा गरेर मार्केटले कम्तीमा पनि 2230 लाई चाहिँ अहिलेको यो हप्तामा चाहिँ ब्रेक गर्छ भनेर चाहिँ हामी अनुमान लगाउन सकिन्छ। मार्केट एकदमै राम्रो कन्डिसनमा छ, मार्केट अपट्रेन्डको कन्डिसनमा छ। त्यो हुँदाखेरि तपाईहरु पनि मार्केटमा अब ट्रेड गर्ने बेला आउन लागेको छ। तपाईहरु अब कुन स्टक किन्ने कुन स्टक बेच्ने भनेर चाहिँ दुविधामा हुनुहुन्छ, अथवा तपाई ट्रेड गर्न खोज्दै हुनुहुन्छ। तपाईसँग केही रकम छ, कुन कम्पनीमा हाल्यो भने हप्ता 10-15 दिनमा त्यो बढेर बेच्न सकिएला भनेर चाहिँ खोज्दै हुनुहुन्छ भने यो तपाईको लागि हुन सक्छ। यो भिडियो तपाईको लागि हुन सक्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म आज तपाईहरुलाई केही स्टकहरु भन्ने छु। ती स्टकहरुलाई त्यही रेन्जमा चाहिँ किनेर त्यही रेन्जमा बेच्ने प्रयास गर्नु होला र यो भिडियोको आधारमा चाहिँ खरिद बिक्री नगर्नु होला। यो भिडियोलाई चाहिँ रेफरेन्स मानेर खरिद बिक्री गर्नु होला। सुरुमा एसपीएचएल सयपत्री हाइड्रो पावर लिमिटेड छ। यसमा पनि सुपर ट्रेन्ड र यो एमएससीडी चाहिँ के देखाएको छ भन्दाखेरि बाईको लागि चाहिँ सिग्नल चाहिँ दिएको छ। त्यो भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यो स्टकलाई कम्तीमा पनि यो लेभलबाट यो लेभलमा किन्नु होला, यो 447 मा। त्यसपश्चात यसलाई लगेर यो कतिमा भन्दाखेरि यसको हाईमा लगभग 500 यो अलिकति तल झरालौं, लगभग यसलाई 600 मा चाहिँ बेच्ने प्रयास गर्नु होला। यसलाई 597 राखे। तपाईको लागि बाई कतिमा हुने भयो भन्दाखेरि यो स्टक बाई गर्नुस् 477 मा किन्नु होला। मार्केट घटबढ हुँदाखेरि यसलाई 477 मा किन्ने, अनि त्यसपछि सेल चाहिँ यसमा 600 को मा चाहिँ बेच्नु होला। 600 मा यसलाई चाहिँ बेच्नु होला। यो स्टक चाहिँ तपाईलाई चाहिँ ट्रेड गर्नको लागि हुन सक्छ। हामी ट्रेड गर्दाखेरि यिनीहरुको फन्डामेन्टल एनालाइसिस हेर्दैनौ, फन्डामेन्टल कस्तो छ भनेर हेर्दैनौ, आफ्नो टार्गेटलाई मात्र हेर्ने गर्छौं। त्यो भएर तपाईले यो स्टकलाई चाहिँ त्यतिमा चाहिँ किन्न सक्नुहुन्छ। नेक्स्ट भनेको रिद्धि छ, रिद्धि पावर कम्पनी लिमिटेड। यसलाई चाहिँ तपाईले कतिमा किन्नुपर्ने हुन्छ भन्दाखेरि यसमा एमएससीडी र सुपर ट्रेन्डले पनि बाई सिग्नल देखाइसकेको छ। यसलाई 231 मा उठाउनु होला र कतिमा लगेर बेच्ने भनेर तपाई खोज्दै हुनुहुन्छ भने कम्तीमा पनि यसलाई यो लेभलमा गएर सेल गर्नु होला। यसको सेलिङ भनेको 273 अथवा 72। म तपाईलाई 272 यो 272 मा लगेर यो स्टकलाई चाहिँ बेच्नु होला। त्यसपछि यो बाई भनेको 231 मा किन्नु होला। 231 मा किनेर यो स्टकलाई चाहिँ यहाँबाट यसरी तपाईले चाहिँ ट्रेड गर्न चाहिँ सक्नुहुन्छ। आइतबार मार्केट खुल्यो, मार्केट बढेरै जान्छ, मार्केटले 2350 को यात्रा गर्छ चाहिँ यो बेलामा तपाईले केही प्रॉफिट चाहिँ कमाउनु पर्ने हुन्छ। त्यो भएर तपाईले रिद्धिलाई पनि हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को कम्पनी छ युएमएचएल युनाइटेड मोदी हाइड्रो पावर लिमिटेड छ। यसले सर्किट हानिसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। यो कम्पनीले अलिकति सर्किट हानिसकेको हुँदाखेरि तपाई इन्ट्री भइसक्नु भएको छ भने पनि ठिकै छ। इन्ट्री हुनु खोज्दै हुनुहुन्छ भने यो पोइन्टबाट 246 बाट तपाईले लिनुभयो भने यसलाई कम्तीमा पनि 246 मा लिनुभयो भने 274 मा चाहिँ तपाईले बेच्न सक्नुहुन्छ। यसको बाई रेन्ज भनेको कति छ भन्दाखेरि 246 मा तपाईले किन्नु भयो भने
यसलाई लएर 274 मा चाहिँ सेल गर्नु होला। 274 यसको सेल यसको टार्गेट हो। यतिमा लएर तपाईले बेच्न सक्नुहुन्छ। र क्वान्टिटीको कुरा चाहिँ तपाईसँग कम्तीमा पनि 100 किता किन्नुपर्ने हुन्छ। 100 भन्दा थोरै नकिन्नु होला। यो रिस्क हुन्छ, शेयर बजार भनेको अलिकति रिस्क हुन्छ। त्यस्तै अर्को भनेको BHPL छ, बाराई हाइड्रो पावर पब्लिक लिमिटेड छ। यसलाई पनि अब यो यसमा पनि सुपर ट्रेन्डले पनि बाई सिग्नल देखाइसकेको छ। कम्तीमा पनि यसमा राम्रै कारोबार भएको छ गएकोचोटि पनि। यसलाई चाहिँ 480 बाट लिएर तपाईले कतिमा बेच्नुस् भन्दाखेरि यसलाई कम्तीमा पनि यसको हाई भनेको यो लेभल, ल यो लेभलसम्म चाहिँ तपाईले चाहिँ राख्न सक्नुहुन्छ। तपाईलाई म यहाँ लेखेरै भनिदिने छु। यसलाई के गर्नुस् भन्दाखेरि बाई तपाईले 479 मा गर्नुस्। अब 479.79 मा चाहिँ तपाईले बाई गर्नु होला। यो बाई गर्नु होला। त्यसपछि सेल गर्नको लागि तपाईले यसलाई चाहिँ कति कुर्नुस् भन्दाखेरि 598 मा कुर्नु होला। 98 को पोइन्टमा चाहिँ कुर्नु भयो भने राम्रो हुन्छ। यसरी तपाईले यो बाराईलाई पनि एउटा टार्गेट राखेर किन्नु होला। यसमा सुपर ट्रेन्ड र एमएसिडीले चाहिँ बाई सिग्नल दिइराखेको छ। त्यसपछि भनेको TSHL छ, 3 स्टार हाइड्रो पावर लिमिटेड कम्पनी छ। अब यो अलिकति ज्यादा जोखिम भएको हुँदाखेरि म चाहिँ खासै रेकमेन्ड त गर्दिन। तर यसमा पनि के भएको छ भन्दाखेरि सुपर ट्रेन्ड र एमएसिडीमा चाहिँ बाई सिग्नल आएको हुँदाखेरि तपाईले यही प्राइजमा चाहिँ किन्नुपर्ने हुन्छ। र यो प्राइजबाट तपाईले माथिल्लो लेभल भनेको कतिमा लैजान सक्नुहुन्छ भन्दाखेरि यो अलिकति माथि चाहिँ छ। कम्तीमा पनि 700 कति लैजानुस् भन्दाखेरि 731 को रेन्जमा चाहिँ तपाईले यो रेन्जमा चाहिँ तपाईले कारोबार गर्न सक्नुहुन्छ। 731 को रूपमा यहाँबाट मार्केट बढेर जाने सम्भावना चाहिँ ज्यादा छ। यहाँबाट यसरी मार्केट बढेर माथि जाने सम्भावना चाहिँ ज्यादा छ। सेलको लागि तपाईले यसलाई 700 कति राख्नुस् भन्दाखेरि 30 राख्नुस् हैन, 730 को राख्नुस्। बाईको लागि बाई चाहिँ 575, बाई चाहिँ 575 मा। अब यो भन्दा मुनिमा पनि लिन सक्नुहुन्छ। 575 मा राखेर यसरी एउटा टार्गेट राखेर तपाईले चाहिँ किन्न सक्नुभयो भने यसमा चाहिँ नाफा हुने सम्भावना इन्डिकेटरहरूले पनि एउटा इन्डिकेसन गरेको छ। यो बाई लेभलमा चाहिँ छ भनेर यसरी इन्डिकेट गरेको छ। त्यसपश्चात अर्को स्टकको रूपमा चाहिँ छ HCL। यो श्वेत गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेड भनेर छ। यसलाई पनि तपाईले के गर्नुस् भन्दाखेरि कम्तीमा पनि यसमा पनि सिग्नल आएको छ। यही रेन्जमा तपाईले उठाउनु होला। 308 को रेन्जमा उठाउनु होला। र यसलाई कति राख्नुस् भन्दाखेरि यो लेभल 300 ल यो लेभलमा चाहिँ तपाईले चाहिँ यो यहाँबाट यसरी माथि जाने सम्भावना चाहिँ ज्यादा छ। यहाँबाट यसरी यो स्टक चाहिँ माथि जान सक्छ। यसरी यो लेभलसम्म जान सक्छ। सिग्नलहरू त्यही अनुसार दिएको छ। यसको लागि तपाईले बाई भनेको यसलाई 308 मा गर्नुपर्ने हुन्छ। 308 मा बाई गर्नुपर्ने हुन्छ। र सेल यसलाई कतिमा गर्नुपर्ने हुन्छ भन्दाखेरि 372 मा चाहिँ तपाईले यसलाई 372 आयो भने तपाई यसलाई सेल गर्न सक्नुहुन्छ। यसरी एउटा टार्गेट राखेर किन्नु होला। त्यसपछि अर्को स्टक छ। हामी अर्को स्टकको बारेमा कुरा गरौँ। अर्को स्टक भनेको UPCL छ, युनिभर्सल पावर कम्पनी लिमिटेड छ। अब यो युनिभर्सल पावर कम्पनी लिमिटेडलाई तपाईहरुले कतिमा उठाउनुस् भन्दाखेरि यसलाई यही प्राइजमा 217 को रेन्जमा उठाउनु होला। त्यसपश्चात बेच्नको लागि कम्तीमा पनि यसको यो लेभल यो भन्दा पनि
यो लेभल ल 247 भन्दा पनि अलिकति तलै राखौँ ल। यो 250 मा तपाईले यो कम्पनीलाई उठाउनु भयो भने 217 को लेभलमा उठाउनु भयो भने तपाईले कम्तीमा पनि यहाँबाट यसरी यो माथि जाने सम्भावना चाहिँ यसरी यो लेभलमा यसरी जाने सम्भावना हुन्छ र तपाईले बाइ गर्नु पर्यो। यो स्टकलाई बाइ गर्नु पर्यो कतिमा भन्दाखेरि यो 217 मा चाहिँ बाइ गर्नु होला र सेलको लागि खोज्नुहुन्छ भने सेल गर्नको लागि कम्तीमा पनि यसलाई 250 भन्दा पनि 247 आयो भने बेचिदिनु होला। 247 मा आयो भने बेच्नु होला। यसरी तपाईले 50 कै टार्गेट पनि राख्न सक्नुहुन्छ। र हाम्रो अब अन्तिम स्टकको रूपमा छ अन्तिम स्टकको रूपमा EHL छ मनोकामना इन्जिनियरिङ हाइड्रो पावर छ। यसलाई पनि तपाईले के गर्नुपर्ने हुन्छ ए लेभलमा किन्नुपर्ने हुन्छ। 312 कै लेभलमा तपाईले यहीँबाट माथि बढेर जाने सम्भावना ज्यादा छ। ए लेभलमा किन्नु भयो भने कम्तीमा पनि यसलाई कति भन्दाखेरि ल यो लेभलसम्म यो यसरी मार्केट चाहिँ यसमा सिग्नलहरु राम्रो छ। यसरी सुपर 10 ले नि बाइ देखाएको छ, एमएसिडी ले नि बाइ देखाएको छ। यसरी माथि जाने सम्भावना हुन्छ। तपाईले बाइ गर्दाखेरि अब मार्केट बुल जाँदैछ, माथि जाँदैछ। 312 मा किन्न सक्नुहुन्छ, 312 मा किन्न सक्नुहुन्छ र सेल गर्नको लागि तपाईले कम्तीमा पनि 428 को लेभल चाहिँ हेर्नु होला। 428 को लेभलमा हेर्नुभयो भने तपाईले यसरी यी स्टकहरुलाई बेचेर तपाईहरुले नाफा कमाउन सक्नुहुन्छ। मैले यो खोजेर तपाईहरुको लागि चाहिँ बनाइदिएको छु, जसमा के भएको छ भन्दाखेरि एमएसिडी ले पनि के गरिदिएको छ भन्दा सेल बाइ सिग्नल दिएको छ र सुपर 10 ले पनि के गरेको छ बाइ सिग्नल दिएको छ। यसरी हामी इन्डिकेटरको आधारमा चाहिँ ट्रेड गर्न सक्छौं र यो चाहिँ अलिकति भर पर्दो हुन्छ। हामीले घण्टौं खोजेर कुन स्टक बढेको छ, कुन स्टक किन्ने होला जस्तो लागि राखेको हुन सक्छ। त्यो बेलामा चाहिँ यी स्टकहरुलाई हामीले दिएको यो पोइन्टहरुमा सेल गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। र तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला र केही जिज्ञासा छ भने हाम्रो युट्युब च्यानल स्टक ट्विस्ट नेपालमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज छ स्टक ट्विस्ट नेपाल, त्यसमा चाहिँ तपाईहरुले मेसेज गरेर तपाईहरुको जिज्ञासा चाहिँ राख्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।